नमस्कार दर्शक वृन्द, नेपाल इजरायल .net को नियमित प्रस्तुति कार्यक्रम विशेष रिपोर्टमा यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। म जनक गौतम। दर्शक वृन्द, नेपाल तामाङ गेदुङ इजरायलको आयोजनामा 2850 औं तालो लोछार पर्वको पावन अवसरमा आयोजित कार्यक्रम लोछार साँझ 2014 भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रम गत शनिबार तेलभिभको एक पार्टी प्यालेसमा चर्चित लोक गायक रोज मोक्तानको धमाकेदार साङ्गीतिक प्रस्तुतिको साथमा विविध सांस्कृतिक कार्यक्रम तथा रात्रिभोजसहित भव्य रूपमा सम्पन्न भएको हो। नेपाल तामाङ गेदुङ इजरायलका अध्यक्ष दोर्जे पाखरिन तामाङको सभापतित्व तथा नेपाली राजदूतावासका काउन्सिलर तथा उपनियोग प्रमुख खड्ग प्रसाद दाहालको प्रमुख अतिथ्यतामा सो कार्यक्रम सम्पन्न भएको थियो। त्यस्तै अतिथिहरूमा चर्चित गायक रोज मोक्तान, नेपाल तामाङ गेदुङ इजरायलका संस्थापक अध्यक्ष जीवन लामा, लामा गुरु थुकपेन तामाङ, डायनामिक प्रालीका म्यानेजर मिठु योन्जन, नेपाली राजदूतावास इजरायलका द्वितीय सचिव रोशन खनाल, सहचारी हरिप्रसाद प्रसाई, काउन्सिलर पत्नी लक्ष्मी दाहाल, इजरायलमा रहेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत अनलाइन मिडिया कर्मीहरू रहेका थिए। कार्यक्रमका सभापति दोर्जे तामाङ र प्रमुख अतिथि खड्ग प्रसाद दाहालद्वारा संयुक्त रूपमा दीप प्रज्वलन गरी उद्घाटन गरेसँगै नेपाली राष्ट्रिय गानको सुमधुर धुनको प्रस्तुतिबाट कार्यक्रमको सुरुवात गरिएको थियो। तत्पश्चात लामा गुरु थुकपेन तामाङले बौद्ध धर्मानुसार पाठ पूजा गरी कार्यक्रमलाई अगाडि बढाउनु भएको थियो। सो कार्यक्रम संयोजक अनिता तामाङले उपस्थित सम्पूर्णलाई स्वागत गर्दै कार्यक्रमको छोटकरीमा सम्पूर्ण रूपरेखा प्रस्तुत गर्नुभएको थियो। सम्पूर्ण महानुभावहरूलाई भरपूर मनोरञ्जन दिने उद्देश्यका साथ हाम्रा विशेष अतिथि ख्यातिप्राप्त गायक रोज मोक्तानज्यूको सङ्गीतमय प्रस्तुति, स्थानीय कलाकारहरूको प्रस्तुति र तामाङ सेरो जस्ता विभिन्न विधाका गीतहरूबाट भरपूर मनोरञ्जन लिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। आदरणीय महानुभावहरू, आज हामीले यस उल्लासमय कार्यक्रमलाई अझ प्रभावकारी र मनोरञ्जन प्रदान गर्ने उद्देश्यले
तीन चरणमा विभाजित गरी प्रस्तुत गर्ने जमर्को गरेका छौ। पहिलो चरणमा रहेको छ हाम्रो औपचारिक कार्यक्रममा अतिथि आसन ग्रहण, अतिथि सत्कार र शुभकामना आदान प्रदान। दोस्रो चरणमा रहेको छ स्वागतिक प्रस्तुतिमा स्वागत र शुभकामना दि अनि तपाई हाम्रो आजका चर्चित गायक रोज मुक्तानबाट मिठो सांगीतिक कोसेली कार्यक्रममा सभापति प्रमुख अतिथि र अतिथिहरूलाई खादा तथा ब्याज लगाएर स्वागत तथा सम्मान गरिएको थियो। कार्यक्रममा आफ्नो मन्तव्य राख्दै सभापति तथा नेपाल तामाङ गेदुङ इजरायलका अध्यक्ष दोर्जे पाख्रेन तामाङले लोछार प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिँदै इजरायलमा रहेका सम्पूर्ण तामाङ समुदाय एकजुट हुनुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। व्यक्तिगत तर्फबाट 850 ताल सोनाउ लोछारको सुख दुःख उपलक्ष्यमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै यस ऐतिहासिक घडीमा मातृभूमि नेपाल आमालाई उच्च स्थानमा राखी बहुजाति बहुधर्म बहुभाषा बहुसंस्कार बहु संस्कृतिलाई सासमन गर्दै हामी सम्पूर्ण सबै नेपाली सन्तान एक ठाउँ भन्ने उच्च भावनाका साथ हामी तामाङ जातिका सम्पूर्ण तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूले विश्वको जुनसुकै ठाउँमा भए पनि जहाँ रहे पनि आफ्नो धर्म धर्मनीति र सिद्धान्तमा आधारित रही आफ्नो धर्म संस्कार रीतिरिवाज र संस्कृतिलाई सभ्य भटेर संरक्षण गर्दै राज्य स्तरमा राष्ट्रिय पहिचान बनाउनु सक्नुपर्दछ र आज हामी एउटा राज्य स्तरमा भनौँ एउटा अहिले चाहिँ हाम्रो राज्यबाट पनि एउटा चाहिँ तामाङ जातिको एक दिन भए पनि हाम्रो चाहिँ सोना अवसर भनेर पत्रका उहाँले हाल तामाङ समुदायको दुईवटा संस्था रहिआएकोमा दुःख व्यक्त गर्दै नेपाल तामाङ गेदुङ इजरायलको एकताको ढोका सधैँ खुल्ला रहेको बताउनुभयो। दुईवटा संस्था जुन तामाङ समाज र तामाङ गेदुङ भएकोमा अलिकति दुःख लागेको छ र तैपनि अत्यन्तै कम भएको तामाङ समुदायमा एकता भन्दा अनेकता र विविधताको आकर्षण छ। तत्कालीन अवस्थालाई ध्यानमा दिँदा हामी तामाङ गेदुङ समाज र तामाङ समाज जात यी दुई संस्थाले देवासी तामाङ समुदायमा पुर्याएको असहज वातावरणप्रति यहाँ उपस्थित नाना छुरीहरूलाई म तामाङ घेदुङको तामाङ घेदुङ इजरायलको वर्तमान अध्यक्षको हैसियतले क्षमा चाहन्छु। सायद हामी त्यति मुर्खा थिएनौँ, त्यसपछि हाम्रो कार्यक्रम गर्दै जाने र कार्य व्यवहारले अलिकति हामीले दुई पङ्क्तिमा छुट्याएर अहिले चाहिँ हामीले हिजो किनभने गर्ने थिएन यसरी दुई तामाङ पक्कै भन्नुपर्छ। त्यस्तै मन्तव्यको क्रममा नेपाल तामाङ गेदुङ इजरायलका संस्थापक अध्यक्ष जीवन लामाले 2850 तालो घोडा वर्ग लोछारको शुभकामना दिँदै लोछार पर्वत तामाङ जातिको मात्र नभएर राष्ट्रकै चिनारी भएकोले सम्पूर्ण राष्ट्रप्रेमी नेपालीहरूले यसलाई बचाइराख्नु कर्तव्य तथा जिम्मेवारी भएको बताउनुभयो। तामाङ जातिको आफ्नै धर्म संस्कृति रीति रिवाज लिपि रहेको छ, यसलाई जगेडा गर्नु हामी सम्पूर्ण तामाङ जाति तथा गैर तामाङहरूलाई पनि यसको जिम्मेवारी हुनुपर्दछ। तपाईँहरूको सहयोग हामीलाई नितान्त खाँचो पर्दछ, त्यसैले हामीले हाम्रो संस्कार रीतिरिवाजलाई जगेर्ना गर्न सक्यो भने हाम्रो भावी तामाङ समाजको कार्यक्रममा 3 महिनाभित्र 2 संस्था एक हुने कुराहरू गरिएकोमा खुसी व्यक्त गर्दै नेतृत्व पङ्क्तिको पहल महत्त्वपूर्ण भएको बताउनुभयो। चालचलन भाषा संस्कृतिलाई लोप हुन नदिन सम्पूर्ण तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू हामी एक भएर हामी अगाडि बढ्नुपर्दछ र यसै क्रममा हाम्रो इजरायलमा नचाहँदा पनि तामाङ दुईवटा संस्था हुन गएकोमा हामीलाई निकै दुःख लागेको छ। एउटा प्रवासी भूमिमा बसेर पनि हामी तामाङ एकता नहुनु आफ्नो विचार आफ्नो विमर्शहरू नमिल्दाखेरि हामी एकता हुन सकिएन। अब आउने दिनहरूमा तामाङ समाजको जुन हामीले
वक्तव्य पनि सुनिसकेका छौं। तीन महिना भित्र तामाङ एकता हुन्छ भनेर घोषणा गर्नुभएको छ र हामी वार्ता र संवादको लागि सधैं ढोका खुल्ला गर्नेछौं र आगामी दिनमा कार्यक्रमका प्रमुख अतिथि तथा नेपाली राजदूतावासका काउन्सिलर तथा उपनियोग प्रमुख खड्गप्रसाद दाहालले लोछारको शुभकामना दिँदै प्रवासी भूमिमा रहेर पनि यसरी आफ्नो जाति धर्म भाषा र संस्कृतिको जगेर्ना गर्दै उक्त कार्यक्रमको आयोजना गरेकोमा खुसी व्यक्त गर्दै तामाङ समुदाय एकजुट भएर अगाडि बढेमा तामाङ हक हितको लागि अझ टेवा पुग्ने बताउनुभयो। हामी विश्वभरि फैलिएका छौँ, जहाँ पुगे पनि हामीले आफ्नो राष्ट्र आफ्नो पहिचान आफ्नो नेपालीत्वलाई जहिले पनि चिनाउने प्रयास गरिरहेका छौँ। आज यस घडीमा यो साँझमा आज हामी जुन एउटा कार्यक्रम आयोजना गरिरहेका छौँ, वास्तवमा यो पनि हामीले आफ्नो राष्ट्रको पहिचान आफ्नो जातको पहिचान र आफ्नो मनलाई देखाउनको लागि नै यो कार्यक्रम गरिरहेका छौँ। र सर्वप्रथम यो आयोजना कार्यक्रम आयोजना गर्ने आयोजकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी नेपालीहरू स्वदेशमा जे जति छौँ, अवसर नपाएर केही गर्नको लागि आज विदेशमा आएका छौँ र विदेशमा आएर पनि आफ्नो जातिको आफ्नो पहिचानको आफ्नो राष्ट्रको एउटा केही महत्त्वपूर्ण अवसरहरू सांस्कृतिक पक्षहरू कलाहरूलाई देखाउनुको लागि यो विदेशी भूमिमा अलिकति समय जुटाएर भए पनि यो आज जुन काम हामीले गरिरहेका छौँ यो एकदमै सराहनीय कार्य हो र यस कार्यलाई आउँदो दिनहरूमा पनि यहाँहरूले अझै भित्री मनबाटै अझ जिलोद्यानका साथ अगाडि लाग्नुहुन्छ भन्ने म आशा गर्दछु। र भर्खरै मात्र यहाँ शुभकामना भन्ने क्रममा साथीले भन्नुभयो कि हामी विदेशमा यदि तामाङ समुदाय थोरै भएर पनि एउटा दुई भागमा विभाजित भयौँ यो दुःख लाग्दो कुरो हो। वास्तवमा हामी नेपाली राजदूतावासको तर्फबाट पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छौँ कि आउँदा दिनहरूमा चाँडै नै तपाईँहरूको तामाङ समुदाय पहिलो चरणको कार्यक्रम सकिए पश्चात दोस्रो चरणको सुरुवातमा परिचयात्मक कार्यक्रम गरिनुका साथै बुद्ध डायनामिक प्रणालीका म्यानेजर मिठु योन्जनले नेपाल तामाङ गेदुङ इजरायललाई सामाजिक कार्यको लागि रु 56,200 आर्थिक सहयोग गर्नुभएको थियो। म बुद्ध डायनामिक प्रणाली कम्पनीको व्यवस्थापन म्यानेजर मिठु योन्जनको तर्फबाट हार्दिक मङ्गलमय। त्यस्तै अन्य सहयोग गर्नेहरूमा तमु समाज इजरायलका अध्यक्ष डिक गुरुङबाट 200 सेकेल, नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका उपाध्यक्ष भूपेन्द्र गुरुङबाट 200 सेकेल र नेवाखल इजरायलबाट 200 सेकेल प्रदान भएको थियो। कार्यक्रमको दौरान गायक अबिज लामाको तिमीलाई सम्झी नामक गीत एल्बम विमोचन गरिएको थियो। तिमीलाई सम्झी खुसी हुन्छ मन मेरो, तिमीलाई सम्झी खुसी हुन्छ मन। कार्यक्रमका सभापति प्रमुख अतिथि अतिथि जीवन लामा र गायक अबिज लामाद्वारा संयुक्त रूपमा विमोचन गरिएको थियो। तिमीलाई सम्झी भन्ने नाममा मैले निकालेको छ, यसमा 6 गीत रहेको छ र यसलाई एरेन्जरमा साथ दिनुभएको छ नेपालबाट राजा निशान दाई र नेपालबाट विशेष सहयोग गर्नुभएको छ गायक मेघ लामा दाई, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रमका सभापति महोदयज्यू,
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, संस्थापक अध्यक्षज्यू त्यस्तै चर्चित गायक रोज मोक्तानले राष्ट्रप्रेमले ओतप्रोत भएको राष्ट्रिय गीत र लोछारको शुभकामना गीत गाएर साङ्गीतिक माहौललाई गति प्रदान गरेका थिए। Thank you.
त्यस्तै गायक मुक्तान लगायत इजरायलमा रहेका स्थानीय कलाकारहरूले विभिन्न गीत तथा नृत्यहरू प्रस्तुत गर्दै उपस्थितहरूलाई जुमाएका थिए।
Thank you.
आफ्नो कला प्रस्तुत गर्ने स्थानीय कलाकारहरूमा बासुबल बस्नेत, प्रिया थापा, प्रवीण दाहाल, हेमा लामा, निमा योल्मो, अभिज लामा लगायतका कलाकारहरू रहेका थिए। उल्लेखनीय नेपालीहरूको उपस्थित रहेको उक्त कार्यक्रमको सञ्चालन सरिन ख्युङबा, दिपमा मोक्तान र जीवन लामाले संयुक्त रूपमा गरेका थिए। सो कार्यक्रमले प्रवासबाटै पनि तामाङ समुदायको भाषा, धर्म, रीतिरिवाज र परम्परालाई जोगाउँदै स्वदेशको याद मेटाएको आभास गर्न सकेको उपस्थितहरूको प्रतिक्रिया थियो। रात्रिभोजको समेत व्यवस्था भएको उक्त कार्यक्रममा विभिन्न परिकारहरूको स्वादिष्ट खानाको साथमा कार्यक्रममा छुट्टै किसिमको रौनकता छाएको अनुभूति हुन्थ्यो। Thank you.
कार्यक्रमको अन्त्यमा डीजे विपिन तामाङको प्रस्तुतिमा चलेको डिस्कोले उपस्थितहरूलाई खुबै झुमाएको थियो। हवस् त दर्शकवृन्द, हामी आजको कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। दर्शकवृन्द, हामी निरन्तर आफ्ना नियमित कार्यक्रमहरू यहाँहरूमा पस्किँदै आइरहेका छौँ। यहाँहरूलाई हाम्रा कार्यक्रमहरू कस्तो लाग्छन्? आफ्ना प्रतिक्रिया जनाउन नबिर्सनुहोला। यति भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुत जनक गौतम लगायत सम्पूर्ण नेपाली इजरायल डट इन्टरनेटलाई बिदा दिनुहोस्। नमस्कार। Oh,